तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ गुड आफ्टरनून बेबी आफ्टरनून आयो नयाँ कान्छु प्याक जम्मारु 25 मा नमस्कार बिहानी प्रहरको प्रस्तुति गुड मर्निंग नेपालमा तपाईलाई स्वागत छ म विकास थपलिया दर्शकहरु आज विश्व पृथ्वी दिवस ओल्ड अर्थ डे परेको छ यस नर्वमा कुराकानी गर्न गइरहेका छौं आज वर्षनी 0.18 डिग्री सेन्टिग्रेडका दरले पृथ्वीको तापक्रम वृद्धि भइरहेको छ पैताला मुनि भएको पृथ्वीको अवहेलना गर्दै विज्ञान अनि विकासको मात्मा आकाश र अरूको ग्रहको सपनामा हराउँदा पृथ्वी अनि वातावरणमा पर्न गएको नराम्रा असरहरूबारे मानिसहरू गम्भीर हुन सकिरहेका छैनन् नर्थ पोल उत्तरी ध्रुव अवस्थित बरफका चुचुराहरू पग्लदै गएका छन् हाम्रै सगरमाथा पनि पग्लदै गएको छ सूर्यबाट आउने अल्ट्राभायोलेन्ट रे पराविजनी किरण भनिन्छ जसलाई रोक्ने ओजन तहको नाश डरलाग्दा आँधी तुफान र सुनामी जस्ता प्राकृतिक विपदका घटनामा वृद्धि भइरहेका छन् यी सबै कुराका लागि अन्य कोही नभएर स्वयं मानिस नै जिम्मेवार छन् मानिसले विध्वंसको लागि शक्तिशाली परमाणु बमहरू सृजना र निर्माण गर्न सके तर माटो हावा पानी बनाउन सकेका छैनन् किनकि यो प्राकृतिक चीज हो जबसम्म यी चीजहरू प्रकृतिमा रहन्छ तबसम्म मात्र यो पृथ्वीमा मानिसको अस्तित्व छ मानिसका आत्मघाती कामहरूले आफू मात्रै होइन यो पृथ्वीमा रहेका लाखौँ लाख जीव जन्तुहरूको अस्तित्व नै सखापमा फाइरहेको छ प्रत्येक वर्षको अप्रिल 22 तारिकमा पृथ्वीको रक्षा सदुपयोग अनि उचित प्रयोगका बारेमा जागरूकता वा जनचेतना जगाउन विभिन्न कार्यक्रम गर्दै पृथ्वी दिवस मनाउने गरिन्छ यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ स्टुडियोमा हुनुहुन्छ वातावरण विज्ञानका वैज्ञानिक डाक्टर उत्तम बाबु श्रेष्ठ नमस्कार गुड मर्निङ सन्चै हुनुहुन्छ नमस्ते गुड मर्निङ आज विश्व पृथ्वी दिवस हजुर हाम्रो पहिलो घर हजुर लाखौँ लाख जीव जन्तुको घर मानव पनि एउटा जन्तु नै हो होइन जीव जन्तु नै हो एकदम घर तर यही नै अहिले जलवायु परिवर्तनका कुराहरू आइरहेका छन् कार्बन उत्सर्जन इमिसनका कुराहरू आइरहेका छन् अनेक कुराहरू आइरहेका छन् सुरुवातमा चाहिँ यो विश्व पृथ्वी दिवस कसरी सुरुवात भयो यसको महत्त्व के छ यसको अब जनचेतना जगाउने कुरा हुन्छन् जागरण गर्ने कुराहरू हुन्छन् यो बारेमा बताइदिनुहोस् न यसको सुरुवात चाहिँ आज अप्रिल 22 होइन विश्वभरि नै अर्थ डेको रूपमा पृथ्वी दिवसको रूपमा मनाइन्छ यसको सुरुवात नै 1970 सुरु भयो विशेष गरेर अमेरिकाबाट र त्यसलाई चाहिँ युएनले इन्डोर्स गर्यो है अमेरिकामा चाहिँ 60 दशकमा 1960 दशकमा तिनवटा ठुला वातावरण सम्बन्धी घटनाहरू वा पृथ्वीको जीवनसँग सम्बन्धित घटनाहरू घटे एउटा चाहिँ त्यहाँको रेचल कार्सन भन्ने वैज्ञानिक वातावरण अध्येता प्लस एक्टिभिस्ट उहाँले चाहिँ त्यो डिडिटी भन्ने जुन हाम्रो किराहरू बालीमा लाग्ने किटहरूलाई मार्न प्रयोग हुने एउटा कीटनाशक औषधि त्यसको प्रयोगले पार्ने हानिकारक असरको बारेमा उहाँले एउटा साइलेन्ट स्प्रिङ भन्ने किताब 1962 निकाल्नु भयो त्यो चाहिँ वातावरण विश्व वातावरण आन्दोलनको एउटा झिल्को जस्तो मानिन्छ त्यो किताबलाई होइन अनि त्यसपछि 1968 एउटा पृथ्वीकै जीवनमा मानव सभ्यतामै पृथ्वी चाहिँ उदाएको क्या हामीले त चन्द्रमा सूर्य उदाएको देख्थ्यौँ तर पृथ्वी उदाएको चाहिँ फोटो अपोलो यानबाट अन्तरिक्ष यात्रीहरूले खिच्न सफल भए अर्थ राइज भनेर होइन अनि त्यसपछि 1969 सान्टा बारबारामा चाहिँ अमेरिकाको त्यो ठुलो एउटा ओइल स्पिल भयो कि तेल चुहावट भयो समुद्रमा होइन 500 माइलभन्दा बढी क्षेत्रमा त्यो फैलियो अनि त्यसले चाहिँ मान्छेहरूमा चाहिँ वातावरणप्रति केही गर्नुपर्छ भनेर थप संवेदनशील बनायो र त्यसकै क्रममा चाहिँ अब 1970 चाहिँ यो पृथ्वी दिवस मनाउन थालियो तपाईँले अघि भन्नुभयो जस्तै पृथ्वीलाई माया गर्ने होइन यसको बिग्रदो वातावरणप्रति जनचेतना जगाउने होइन यो सबैको हाम्रो मात्रै होइन
हामी लगायत सबै जीवजन्तुहरूको एउटा वासस्थान साझा वासस्थानको रूपमा चाहिँ पृथ्वी घर हो हाम्रो भन्ने हिसाबले कुराकानी गर्नको लागि यो मनाइन्छ हैन अब तपाईलाई एउटा सानो उदाहरण चाहिँ के दिउँ भने जस्तै पृथ्वीको जीवन छ नि लगभग 4.6 बिलियन हैन 4.6 अरब वर्ष चाहिँ भयो पृथ्वीको उत्पत्ति त्यसलाई चाहिँ वर्षमा 46 वर्ष मानौ हामी यो पृथ्वीमा आएको चाहिँ 4 घण्टा मात्रै भयो के त्यसलाई 46 वर्ष पृथ्वीको जीवनलाई 46 वर्ष मान्ने हो भने हामी यो पृथ्वीमा आएको चाहिँ जम्मा 4 घण्टा मात्रै भयो र मानव सभ्यताको एकदम चरम विकासको उत्कर्षमा पुगेको भनेको इन्डस्ट्रियल रिभोल्युसनपछि हो त्यो भनेको 1 मिनेटको मात्रै हो र यो 1 मिनेटको बीचमा हामीले पृथ्वीको चाहिँ यति ध्वंस बनायौं कि हैन यहाँ चाहिँ 50% यहाँ भएका 50% जति जुन इन्ट्याक्ट फरेस्ट सबै सखाप बनायौं हैन तपाईको चाहिँ 85% जति यो के रे वेटल्यान्ड भन्छ नि सिमसार क्षेत्रहरु त्यसमा चाहिँ हामीले प्रभाव पार्यौं हैन यहाँ भएका करिब तपाईको चाहिँ 25% जति जीवजन्तुहरु लाई लोप हुने हिसाबले चाहिँ उनीहरुलाई चाहिँ प्रयोग गर्दियौं हैन र अनि तपाईले भन्नुमा जस्तै अहिले सम्म पृथ्वीको 2 लाख वर्षको इतिहासमा कहिल्यै नभएको यति छोटो समयमा एउटा चाहिँ तापक्रम वृद्धिको यो सबै कुरा अन्ततः जोडिदै आएको छ जलवायु परिवर्तन कार्बन उत्सर्जन लगायतका विषयहरूसँग जोडिएको छ यो जलवायु परिवर्तन अब भविष्यको चिन्ता रहेन वर्तमानमै हामीले प्रत्यक्ष रूपमा हामी आफैले तपाई हामी सबैले भोगिरहेको अवस्था रहेको छ एकदम सुरुवातमा सबैले अलि म अलिकति मसिनो तरिकाले सामान्य रूपमा बुझ्ने तरिकाले आज विश्व पृथ्वी दिवस सबैले बुझ्न आवश्यक छ नि त हरेक व्यक्तिले बुझे भने मात्र पृथ्वी जोगिन सक्छ यो जलवायु परिवर्तन भनेको के हो सामान्य रूपमा बुझ्दाखेरि चाहिँ यो जलवायु परिवर्तन मुख्यतः अब पृथ्वीमा भएको यहाँको वायुमण्डल यहाँको सामुद्रिक तह ल्यान्ड जल अनि समुद्र वायुमण्डल र यहाँ भएका जीवजन्तु सबैमा हुने परिवर्तनको समष्टिगत एउटा परिवर्तनलाई चाहिँ हामी जलवायु परिवर्तन भन्छ त्यसको मुख्य कारक भनेको चाहिँ तपाईले भन्नुभए जस्तै हरितगृह ग्यास उत्सर्जन हो भनेको कार्बन मिथेन लगायतका ग्यासहरू जुन चाहिँ मानिसले यो फोसिल फ्युल्स भन्छ जैविक त्यो इन्धनहरू बाल्दाखेरि अब पेट्रोल ग्यासहरू हैन डिजेलहरू बाल्दाखेरि उत्सर्जन हुन्छ अनि त्यसपछि हाम्रो एग्रीकल्चरबाट पनि उत्सर्जन हुन्छ त्यो उत्सर्जन भएका ग्यासहरू पृथ्वीको जुन वायुमण्डलमा गएर एउटा चाहिँ लेयर जस्तो बनेर खोल जस्तो बनेर बस्दिन्छ अनि सूर्यबाट आएको ताप चाहिँ त्यसले चाहिँ पृथ्वीको वायुमण्डलबाट बाहिर उम्किन दिदैन मानौ हामी ग्रीन हाउसमा बसे जस्तो एउटा ग्लासको घरमा बसेको जस्तो हुन्छ अनि त्यो भएपछि बाहिरबाट सूर्यबाट चाहिँ ताप आइराख्ने अनि त्यहाँ पृथ्वीबाट जानलाई चाहिँ त्यो ग्यासहरूले रोकिदिने भएपछि पृथ्वी क्रमशः तातिँदै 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 गयो अनि त्यसलाई चाहिँ त्यो तातोपनले ल्याउने असर हो जलवायु परिवर्तन यो चाहिँ जलवायु परिवर्तन हजुर डाक्टर साहब जलवायु परिवर्तन त यो भयो अब जलवायु परिवर्तनले वातावरण प्रकृति र मानिसलाई अन्त त मानिस हो नि त यो ग्रहमा बस्ने हामी सर्वश्रेष्ठ मानव जाति भन्छौँ होइन एउटा जीव भन्छौँ मानव हो यसलाई कस्तो असर पार्छ भन्ने विषय कुराकानी गर्छौँ एउटा ब्रेक लिन्छौँ ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ विश्व पृथ्वी दिवसको सन्दर्भमा र यो विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ वातावरण विज्ञानका वैज्ञानिक डाक्टर उत्तम बाबु श्रेष्ठ यहाँलाई पुनः स्वागत छ थ्याङ्क यू अघि हामीले कुरा गऱ्यौँ क्लाइमेट चेन्जको विषयमा जलवायु परिवर्तनका विषयमा र एक दशकमा 0.18 डिग्री सेल्सियसका दरले पृथ्वीको तापक्रम बढिरहेको छ यो भनेको त्यही जलवायु परिवर्तनकै असर हो अघि हामीले जलवायु परिवर्तनकै विषयमा कुराकानी गरिरहेका थियौँ तपाईँले जलवायु परिवर्तन भनेको के हो भन्ने विषयमा पनि बताइदिनु भयो अब यसले वातावरणमा प्रकृतिमा र मानिसमा अन्तत मानिसमा कस्तो प्रभाव पार्छ पछिल्लो समयमा गत दुई महिना मात्रै अगाडि जस्तो लाग्छ मलाई चाहिँ यो विश्व
जलवायु परिवर्तनको लागि अन्तर्देशीय निकाय आइपिसिसी भन्छौँ जसलाई, त्यसले चाहिँ एउटा विहङ्गम प्रतिवेदन निकालेको छ। त्यसले चाहिँ तपाईँले भन्नुभयो जस्तै, जुन तपाईँले भन्नुभयो नि, प्रति दशक 0.18 डिग्री सेल्सियसको दरले पृथ्वीको तापक्रम बढिरहेको त्यही प्रतिवेदनको निचोड हो, होइन? अनि त्यसले सबै क्षेत्रमा, मैले भने यहाँ बस्ने जीवजन्तुको आनी बानीमा, व्यवहारमा, उनीहरूको बासस्थानमा असर पारेको छ, जसलाई बायोस्फियर भन्छौँ हामी। अनि त्यसपछि यहाँको वातावरणमा त्यो असर भनेको चाहिँ मुख्य गरेर तापक्रम वृद्धि र तापक्रम वृद्धिले ल्याउने तपाईँको वर्षा भनेपछि हावा र पानी प्रत्यक्ष रूपमा असर पार्ने, हजुर हजुर, तपाईँको बर्सातको जुन एउटा फ्रिक्वेन्सी भन्छ त्यसलाई, अनि त्यसपछि त्यसको सिजनालिटी है, अनि त्यसको टाइमिङ, अब जुन बेलामा वर्षा हुनुपर्ने थियो त्यो बेलामा नभइदिने, अलिकता एकदमै घनघोर वर्षा हुने कि त्यो सुक्खा खडेरी हुने, त्यसको चाहिँ एउटा अर्को परिवर्तन भयो। अनि अर्को चाहिँ तपाईँले पोइन्ट आउट गर्नुभयो जस्तै, जस्तै यो आइस क्यापहरू भन्छ नि, हिम नदी हिमले ढाकेका क्षेत्रहरू पग्लिने, होइन? त्यसले गर्दा अब हिमालय क्षेत्रमा मात्र एउटा रिपोर्ट आएको थियो, सगरमाथामा 2000 वर्षदेखि जन्मिएका हिउँहरू पनि पग्लन थाले, यसैको असर हो, यसैको असर, किनभने तापक्रम बढेपछि त त्यो हिउँहरू पग्लिने क्रम भइ नै हाल्यो। अनि त्यसपछि त्यो पग्लेर अनि पानी बन्छ, त्यो पानी समुद्रमा गएपछि समुद्री सतह पनि बढ्दै जान्छ, होइन? अनि त्यस लगायत अब यो सबै परिवर्तनहरूले गर्दा जुन तपाईँले भन्नुभयो जस्तै यो प्रकोपहरू, होइन, एकदमै ठुलो घनघोर पानी पऱ्यो भने बाढी आउने भयो, होइन, पहिरो जाने भयो, अनि अब चाहिँ तपाईँको चाहिँ समुद्री सुनामीहरू पनि बढी हुने भयो तापक्रमले गर्दा, होइन? एकदमै चेन इफेक्ट रहेछ, हिमालदेखि सगरमाथासम्म, मानिसदेखि जीवजन्तु र वनस्पतिसम्म एकदमै चेन इफेक्ट रहेछ यसको, हजुर, एकदमै। वर्तमानमा यो अवस्था छ, 50 डिग्री सेल्सियस त नेपालमै पुग्न थालिसक्यो कति स्थानहरूमा, हो, भविष्यमा के होला? अब भविष्यमा हामीले दुईवटा कुरा हुनसक्छ, एउटा चाहिँ हामीले अहिले देखेको असरप्रति बढी संवेदनशील भएर जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने, होइन, अनि त्यसपछि त्यसको असरसँग अनुकूलन गर्ने, एउटा त्यो भयो। अर्को चाहिँ बिजनेस एज युजुअल नै, हामीले जसरी धुवाँ उडाइरहेछौँ, इन्धनहरू बालिरहेछौँ, जैविक इन्धनहरू, त्यसलाई चाहिँ अझै प्रयोग गर्दै लाने, बढाउँदै लाने र पृथ्वीलाई योभन्दा झनै ध्वस्त बनाउने, यो जलवायु परिवर्तनलाई झनै इन्टेन्सिफाई गर्ने र जलवायुको परिवर्तनको असरलाई झनै बढाउने, त्यो दुईवटा सिनारियो छ। अब पहिलो चाहिँ एउटा आशावादी हुने सिनारियो, त्यसमा चाहिँ हामीले जलवायु परिवर्तनको असरलाई र जलवायु परिवर्तनको जुन इन्टेन्सिटीलाई घटाउन सकिन्छ, त्यो भनेको हाम्रो आनी बानी व्यवहारहरू चेन्ज गर्ने, जस्तै हामीले गर्ने कृषिमा, हामीले बनाउने सहरमा, हामीले चाहिँ अरू जीवजन्तु वा वनहरूमा चाहिँ गर्ने अतिक्रमण, यतिसम्म कि हाम्रो कार्बन उत्सर्जन गर्ने खानपिन कम गरेर हजुर पनि हामी वातावरण जोगाउन सक्छौँ, पृथ्वी जोगाउन सक्छौँ। खानपिन नै त्यो कम गर्ने भन्ने त होइन, होइन, किनभने अहिले पृथ्वी कार्बन उत्सर्जन गर्ने जस्तो तरिका फेर्ने, किनभने पृथ्वीमा अहिले पनि लगभग 9 अरब मान्छेलाई पुग्ने खाने कुराहरू हामीले प्रड्युस गर्छौँ कि, बढी नै खानेकुरा हामीलाई पुग्ने भन्दा बढी खानेकुरा पृथ्वीमा अहिले उत्पादन भइरहेछ, होइन? समस्या चाहिँ त्यो कसरी उत्पादन गर्छौँ भन्ने कुरा समस्या हो कि, जस्तै केमिकल फर्टिलाइजर, रासायनिक मलहरू हुन्छ नि, त्यो प्रयोग गर्दा, अनि त्यसपछि इन्डस्ट्रियल फार्मिङ, होइन, ठुलो सङ्ख्यामा चाहिँ गाईबस्तु पाल्दा त्यसले पनि मिथेन ग्यास प्रडक्सन गर्छ, अनि त्यसपछि त्यो केमिकल फर्टिलाइजर प्रयोग गरेको चाहिँ बाली नालीहरू कम गर्नु पऱ्यो, होइन? अनि त्यसपछि जुन कृषिलाई चाहिँ उत्पादन गर्नको लागि जुन वन विनाश गरिरहेछ नि, वन क्षेत्रलाई हामीले कृषि क्षेत्र बनाइरहेछौँ नि, हो त्योलाई कम गर्नु पऱ्यो, होइन? अनि त्यसपछि तपाईँको चाहिँ अहिले नेपालको भनौँ न आयात एकदमै वृद्धि भएको कुराहरू गरिन्छ नि त, कहाँ कहाँको मकै, होइन, अनि अब युक्रेनदेखिको तेलदेखि लिएर दुनियाँ छ नि त, अब त्यो चिजहरू नेपाल आउँदाखेरि त्यसको सप्लाई चेनमा जुन इमिसन हुन्छ नि त, गाडीले ल्याउनु पऱ्यो, जहाजले ल्याउनु पऱ्यो, हो त्यो सबै कुराहरू तपाईँको त्यसको इमिसन त जान्छ नि त पृथ्वीमा, अनि त्योलाई एकदम कम छ। एकदम महत्त्वपूर्ण कुरा राख्न चाहन्छु, तपाईँ साइन्टिस्ट डक्टर हुनुहुन्छ, हजुर, र
यो जुन जलवायु परिवर्तन र खास गरी कार्बन उत्सर्जन इमिसनको विषयमा यसलाई कन्ट्रोल गर्ने चाहिँ प्राविधिक तरिकाहरू अथवा साइन्टिफिक तरिकाहरू पनि खोजी हुन थालेको यतिसम्म कि वायुमण्डलमा केही रासायनिक कुराहरू छर्कने कुराहरू अथवा तपाईँको जियोलोजीमा यो एउटा इन्जिनियरिङका कुराहरू यस्ता यस्ता कुराहरू पनि आइरहेका छन् यो पछिल्ला कुराहरू आइरहेका छन् यो चाहिँ के हो होइन त्यो देख्दा अब अहिलेसम्म त्यो चाहिँ कस्तो नि एकदम एट्र्याक्टिभ लाग्न सक्छ सामान्य मान्छेहरूलाई जस्तै त्यसलाई तपाईँले भन्नुभएको चाहिँ जियो इन्जिनियरिङ भनिन्छ होइन अब जस्तै एउटा चाहिँ के छ भने हाम्रो जुन समुद्र छ पृथ्वीको होइन दुई तिहाई भूभाग त समुद्रले ढाक्यो भने त त्यो भूभागलाई चाहिँ फर्टिलाइजेसन गर्ने अनि त्यसमा चाहिँ एल्जीहरू बढी उत्पादन हुन्छ अनि त्यसले चाहिँ कार्बनलाई सोच्छ भन्ने एउटा तरिका होइन त्यसलाई पनि एउटा जियो इन्जिनियरिङ अनि अर्को चाहिँ अब विभिन्न ऐनाहरू राखेर स्पेसमा अनि सूर्यबाट आएको तापलाई चाहिँ उतै फर्काइदिने होइन अब त्यो बाहेक अब कार्बन डाइअक्साइडलाई चाहिँ क्याप्चर गर्ने एटमोस्फियरमा भएको कार्बन डाइअक्साइडलाई कुनै तरिकाले चाहिँ क्याप्चर गरेर त्यसलाई चाहिँ कम गर्ने अब त्यस्ता त्यस्ता कुराहरू छन् होइन तर त्यो चाहिँ सोल्युसन होइन किनभने त्यो चाहिँ एकदम कतिपय त एउटा आइडिया मात्रै हो होइन कतिपय फिजिबल पनि देखिँदैन कतिपय आर्थिक रूपमा एकदमै महँगो पर्न जान्छ तर सबैभन्दा सजिलो तरिका भए भए होइन हाम्रै बानी आचरण वातावरण संरक्षण गर्ने सबैभन्दा एकदमै राम्रो उपयुक्त हो त्यो भई भए होइन हामी त्यो पछिल्लो समय हामी एकदम अन्त्यमा छौँ नेट जिरोको कुरा पनि आइरहेको छ युरोपियन कन्ट्री खास गरी बेलायत ग्लासको सम्मेलनमा पनि यो कुरा उठ्यो यो चाहिँ के हो यो नेट जिरो भनेको चाहिँ अब जुन पृथ्वीबाट उत्सर्जन हुने कार्बन र पृथ्वीको जुन रुख बिरुवाहरूले होइन समुद्रमा भएका जीव त्यो आल्जीहरूले जुन सोच्ने कार्बन त्यो चाहिँ बराबर बनाउने भनेको हो कि होइन अहिले चाहिँ त्यो सोच्ने भन्दा बढी उत्सर्जन भइरहेछ होइन अब चाहिँ हामीले नेट जिरो भनेको चाहिँ जति उत्सर्जन गर्छ त्यति क्याप्चर गरौँ भन्ने कुरा हो हस् एकदमै महत्त्वपूर्ण जानकारीहरू रोचक कुराकानीहरू गरिदिनु भयो अब जलवायु परिवर्तनका विषयमा यति धेरै कुराहरू छन् यति धेरै विषयहरू छन् कुराकानी गर्ने घन्टौँ समयसम्म पनि तपाईँले यो कुराहरू राख्न सक्नुहुन्छ बुझाउन सक्नुहुन्छ आज एकदमै छोटो समयमा महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू मेरो सानो कुरा राख्ने मौका दिनुभएकोमा नमस्ते दर्शकहरू आज विश्व पृथ्वी दिवसको अवसरमा कुराकानी गऱ्यौँ पृथ्वीलाई कसरी जोगाउने हाम्रो घर हाम्रो मात्र होइन लाखौँ लाख जीव जन्तुहरूको घर हामीले जोगाउन सक्यौँ भने मात्रै हामी सबै यो पृथ्वीमा रहन सक्छौँ यो ग्रहमा रहन सक्छौँ यो ग्रहको सबैभन्दा विवेकशील प्राणी भएको नाताले पनि मानवहरूलाई यो जोगाउनु मानवकै कारणले गर्दाखेरि यो समस्या आएको छ भने मानवले नै आफ्नो घरको लागि जोगाउन आवश्यक छ र यही जनचेतनामूलक एउटा सन्देशमूलक कुराकानी गर्दै आजको समय सकिएको छ भोलि फरक विषय फरक प्रसङ्गले उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते शुभ दिन